ताप्लेजुङ जिल्लाको प्रदेश निर्वाचन क्षेत्र नम्बर ख अन्तर्गत मेरिङदेन गाउँपालिकाको तल्लो भूभागमा अवस्थित दोभान बजार भौगोलिक हिसाबले तमोर नदी, मेवा र मैया खोलाको सङ्गम स्थल हो। व्यापार र घरधुरीको आधारमा दोभान बजारलाई ताप्लेजुङ जिल्लाकै दोस्रो ठुलो बजारको रूपमा मानिन्छ। निर्वाचन क्षेत्र नम्बर खका अधिकांश स्थानीय तहका जनताहरूको मुख्य किनमेल गर्ने स्थल नै दोभान बजार हो। यहाँ हरेक शुक्रबार हटिया समेत लाग्ने गर्दछ। यहाँ नुनदेखि सुनसम्म पाइने कुरा स्थानीयहरू बताउँछन्। साथै प्रत्येक वर्ष पुस 1 गतेदेखि 5 गतेसम्म लाग्ने विशाल मेलाको ऐतिहासिक नाम हो पुसे मेला। सायद पुसे मेला नाम नसुन्ने कोही ताप्लेजुङे नहोला भनेर सहजै अनुमान गर्न सकिन्छ। यो पुसे मेला निकै नै पुरानो सांस्कृतिक पहिचान बोकेको एउटा निकै नै लोकप्रिय मेला भएको कुरा विज्ञहरूले बताउँछन्। प्राकृतिक हिसाबले अति नै सुन्दर दोभान नेपालकै चर्चित पर्यटकीय स्थल फुङफुङे झरना, गुराँसको राजधानी मिल्के जलजले प्रवेश गर्ने मुख्य प्रवेश मार्गको रूपमा पनि दोभान बजारलाई लिइन्छ। अझ तमोर नदीमा मोटरेबल पुल बनेपछि त दोभान बजारको रौनक नै अर्कै बन्दै गएको थियो। यसैबीच दोभान बजारको लागि विक्रम सम्मत 2077 साल फागुन 18 गते एउटा कालो दिन बन्न गयो। यो सुन्दर दोभान बजारलाई 81 वज्रपात पर्यो। बजारको पल्लो छिल्को घरबाट आगोलागी सुरु भयो। यसले भीषण रूप लियो। छिनभरमै दोभान बजार खरानीमा परिणत भयो। केही पनि भौतिक सामग्रीहरू बचाउन सकिएन। खाद्यान्न, लत्ता कपडा सबै खरानी भयो। सयौंको सङ्ख्यामा घर परिवारहरू घरबार विहीन भए। करोडौँको क्षति भयो। एकै दिनको भीषण आगलागीले उजाडियो दोभान बजार। यसै क्रममा संसारभरि छरिएर रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले यस दोभान बजारको विपत्तिलाई कम गर्न, यहाँका पीडितहरूलाई मलमपट्टि लगाउन आर्थिक तथा भौतिक सहयोगहरू सङ्कलन गर्न थालियो। विभिन्न सङ्घ संस्था, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, ताप्लेजुङ जिल्लावासी, छिमेकी जिल्लावासी, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको आर्थिक तथा भौतिक सहयोगले दोभान बजार बिस्तारै पुनर्निर्माण हुन थाल्यो। यहाँका जनताहरूको पीडामाथि थोरै भए पनि मलमपट्टि लगाउने प्रयासहरू थालियो। यसै क्रममा चागे समाज हङकङले पनि आज यसै ठाउँमा करिब 8 लाखभन्दा बढी नेपाली रुपैयाँ सम्पूर्ण पीडितहरूलाई, पीडित परिवारहरूलाई, पीडित परिवारका जनहरूलाई समानुपातिक प्रणालीबाट वितरण गरियो। र त्यो राहत रकम वितरण अथवा हस्तान्तरण कार्यक्रम हामी औपचारिक रूपमा सञ्चालन गर्न गइरहेछौँ र संस्थाका प्रतिनिधि राजकुमार लिम्बू जो उहाँले मलाई यो आजको कार्यक्रम सञ्चालन गर्ने तपाईले मिलाएर त्यो एउटा जिम्मेवारी दिनुभएको छ। त्यो जिम्मेवारी अनुसार म अब यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। यहाँहरूसँग समक्ष अनुमति माग्न चाहन्छु र आजको यो चागे समाज हङकङद्वारा
आयोजित यस कार्यक्रम अथवा राहत वितरण कार्यक्रमलाई अध्यक्षता गरिदिनु हुन यस संस्थाका प्रतिनिधि राजकुमार लिम्बूलाई कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। म अध्यक्षजीको अनुमतिले थप कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन मेरिन्देन गाउँपालिकाका अध्यक्ष श्री गणेश बहादुर चङबाङज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन 8 त्रिवेणी गाउँपालिका 5 चाँगेका वडा अध्यक्ष श्री सन्तोष लिम्बूज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यसै गरी अतिथि आसन ग्रहणकै क्रममा दोभान इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यूलाई म अतिथि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। अग्रज व्यक्तित्वहरू अर्थात् समाजसेवी व्यक्तित्वहरूले चाहिँ हाम्रो छिमेकी अर्थात् हाम्रो ताप्लेजुङ जिल्लाको दोस्रो ठुलो एउटा व्यापारिक केन्द्र अर्थात् बजारको हिसाबले दोभान बजारलाई चाहिँ एउटा पीडा हुँदाखेरि सहयोग गर्नुपर्छ भन्ने भावना राखेर उहाँहरूले चाहिँ आफ्नो पसिनाको थोरै हिस्सा चाहिँ काटेर तपाईहरूलाई सहयोग अर्थात् सुखमा दुःखमा त जोसुकै पनि हुन्छ, तर विपदमा पर्दाखेरि एउटा मानवीयताको हिसाबले चाहिँ एउटा सहयोग गर्नुपर्छ भन्ने भावनाले सहयोग गर्नुभएको छ र सहयोगी दाताहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। फागुन 18 गते दोभान बजारमा ठुलो विपत्ति बेहोर्नु परेको थियो र हामीसँग विपत्ति आइलागेको थियो र यो हाम्रो विपत्तिलाई साथ दिनको लागि हाम्रा नेपाली दाजुभाइहरू र दिदीबहिनीहरू हाम्रो मुलुकभन्दा बाहिर अर्काको देशमा गएर पनि उहाँहरूले आफ्नो समस्यालाई थाँती राखेर उहाँहरूको घाँस काटेर यो हाम्रो दोभानवासी साथीभाइहरूको यो पीडालाई सम्झेर उहाँहरूको घाँस काटेर केही रकम पठाउनु भएको हामीले अघि सुन्न पाएको छौँ र यहाँ उहाँहरूको जुन किसिमको घाँस काटेको रकम सङ्कलन गरेर पठाउँदाखेरि लगभग 8 लाखमा बढी पैसा हामीले सुन्न पायौँ। हिजो पनि हामीसँग यस्तो धेरै राहतहरू विभिन्न संस्था व्यक्तिबाट हामीले उपलब्ध गरेको छौँ र हिजोको राहतहरू भन्दा पनि यो आजको राहत थोरै पृथक तरिकाको हामीले महसुस गरेको छौँ। हिजो घर परिवारको आधारले राहत वितरण भएको थियो भने आज पर व्यक्तिको हिसाबले यहाँ राहत वितरण हुँदैछ र राहत वितरण कार्यक्रममा भरे हामीले राहत लिँदै गर्दाखेरि पर व्यक्ति 24,000 समथिङ हाम्रो हातमा पर्दैछ, तर सङ्कलन गर्ने साथीहरूले सङ्कलन गर्दाखेरि लगभग 8 लाखमा बढी बजेट सङ्कलन गरेको छ। त्यत्रो मोटो सङ्कलन रकम गरेको छ र यो उहाँहरूको पनि समस्या थियो, पारिवारिक समस्या थियो। उहाँहरूको आफ्नो छोराछोरी नेपालमा थियो, आफ्नो पारिवारिक समस्या छुट्टै हुँदै पनि तपाईँ हाम्रो समस्यालाई देखेर तपाईँहरूको समस्यामा केही मलमपट्टि होस् भनेर उहाँहरूले राहत वितरणको लागि यत्रो मोटो रकम पठाइदिनु भएको छ। यो मोटो रकम उहाँहरूले धेरै दुःख गरेर सङ्कलन गरेर हाम्रो हातमा पुग्ने गरी पठाइदिनु भएको खण्डमा चाँगे समाज हङकङका सम्पूर्ण साथीहरूलाई सम्पूर्ण यो अग्नि पीडितदेखि लिएर सिङ्गो मेरिङदेन गाउँपालिकाले धेरै धेरै धन्यवाद दिन। यसरी नै विभिन्न सङ्घ-संस्था, सरकारवाला निकाय, जनसमुदायहरूको सहयोग तथा व्यक्तिगत लगानी समेतले दोभान बजार पुनर्निर्माण हुँदै गएको छ।
बिस्तारै त्यो सुन्दर दोभान बजार पुनः पुरानै लयमा फर्कने जमर्को गरिरहेको देखिन्छ। मेरिङदेन गाउँपालिकाको निर्देशन तथा सहयोगमा घरका डिजाइनहरू र सडकको मापदण्डलाई समेत लागू गरिएकोले अब नयाँ बन्ने दोभान बजार अझ सुन्दर दोभान बजार बन्ने कुरामा निश्चित रहन सकिन्छ। यस भिडियोको अन्त्यमा सहयोगी दाताहरूको नामावली अक्षरशः प्रस्तुत गरिएको छ। सम्पूर्णमा भिडियो हेरिदिनु भएकोमा हार्दिक धन्यवाद। नमस्कार।
Thank you.